नन्दजी हुनुहुन्छ है, यो चाहिँ हाम्रो नन्द, उहाँ चाहिँ हो नन्द। अनि छेउमा चाहिँ बाबा हुनुहुन्छ, मेरो ससुरा बाबा, उहाँ चाहिँ मैले हालेँ नि, मेरो माइली चाहिँ देउरानी, उहाँ चाहिँ। अनि अगाडि बस्नुहुने चाहिँ आजको दुला दुलैजी, कान्छी कान्छा, मेरो कान्छु देवर अनि कान्छी देउरानी, उहाँहरू चाहिँ यतापट्टि दुला राजा, यतापट्टि कान्छी देउरानी, हाई गरिदेऊ, ल लजाउँछिन् उनी चाहिँ है। अनि उहाँ चाहिँ आज हामीलाई सेफ जर्नी गराउनु हुने गुरुजी हुनुहुन्छ, बाहिर हेर्दै हुनुहुन्छ है, उहाँ चाहिँ गुरुजी। यो चाहिँ आजको हाम्रो प्लेन, उन आयो अहिले यत्र वर्षमा बसेको म उहाँ जान पाइनँ कि, त्यसले गएकै छैन, मुनामा अस्ति नै गएर आएको होइन र अन्त के मन थियो, हामी मान्छेहरू गएको के, दसैँमा गएको कि, हामी दसैँमा गएको, झर्न ठाउँमा गएन मान्छे, दसैँको मैले पनि त गएको छैन, खै धोजा भन्यो भने त आछन् गाडीमा थियो भनेर जानु लागेको त, कान्छी आफ्नो काम थियो
यो त तल्लो बाटो अरे क्या होइन ल ल ल त्यहाँ दर्शन गराउ त्यहाँ होइन जान्छन् कि त्यो केही हुँदैन माला त पुगेन कि यता पाठान देऊ नये का तिमीलाई त खुट्टे खान्छ मेरो धनबाट नि आएर इच्छा हो र होइछ के एकदम यता नि थाप्नु उता नि थाप्नु गर्नुभयो हो यहाँ अलि ठाउँ अनि अङ्गले सबै त्यो भिल बनाउने हो सबै भिल बनाउने हो भन्छ भन्छ हेलो भन्छ मासुको कुर्सी लिएर आउनु मासुको कुर्सी लिएर आउने कुर्सी लिएर आउने हो क्या मासु त
धेरै रहेछन् के तारा नि हलो के धेरै रहेछन् बोला पनि धेरैसम्म तारा नि हलो धेरै रहेछ।
Thank you.
भाइले 2005 दिने भाइले विचार लेखे भाइले हाल्यो हो यहाँ मास्टरको एक महिनाको तलब छ यो हामी भयो भयो
Thank you.
Hello, hello. I'm in the public. Look, I'm not going to be able to get the money. I'm not going to be able to get the money. Yeah, my God. Video. No, I'm not going to be able to get the money. I'm not going to be able Sokyo tapeko sari ta koi chen urin chen. Ane tu. Bahala mata perhanya sari lagi ni. Sama, sama. Kau jauh ke? Ia kita berasa.